नमस्कार। राति 8 बजेको जनता समाचारमा स्वागत छ। म अनिस्मा बस्नेत। म मिलन बजगाई। सबैभन्दा पहिले प्रमुख समाचार। राष्ट्रिय सभा निर्वाचनका लागि 43 जनाद्वारा उम्मेदवारी दर्ता। प्रमुख प्रतिपक्षी दल एमालेद्वारा 19वटै सिटमा उम्मेदवारी। उखु किसानको बक्यौता तत्काल भुक्तानी गर्न सांसदहरूको माग। उखुको बिक्री मूल्य बढाउने सरकारको तयारी। डिजिटल युगमा सरकारी कार्यालयहरूको काम पुरानै शैलीमा व्यवस्था गर्ने प्रवृत्तिले काम नै नबन्ने सेवाग्राहीको गुनासो। दक्षिण पश्चिम चीनको गुइझौ प्रान्तमा पहिरोमा परि 14 जनाको मृत्यु, 3 जना घाइते। र क्यानसँगको विवाद समाधान भएसँगै सबै खेलाडी बन्द प्रशिक्षणमा। विश्वकप छनौटमा ध्यान दिने खेलाडीहरूको प्रतिबद्धता। अब पूरा समाचार। आगामी माघ 12 गते राष्ट्रिय सभाका 19 पदमा हुने निर्वाचनका लागि निर्वाचन आयोगले तोकेको उम्मेदवारी मनोनयनको समय सकिएको छ। आयोगले तोकिएको समयभित्र विभिन्न 9 राजनीतिक दलका 43 जनाले उम्मेदवारी दिएका छन्। निर्वाचन आयोगको निर्वाचन कार्यतालिका अनुसार मंगलबार 7वटै प्रदेशको निर्वाचन कार्यालय पुगेर विभिन्न दलका उम्मेद्वारले उम्मेदवारी दर्ता गराएका छन्। प्रतिपक्षी दल एमाले 19वटै सिटमा उम्मेदवारी दर्ता गराएको छ। सत्तारूढ गठबन्धनले 19 सिटमा साझा उम्मेद्वार उठाएका छन्। कांग्रेसले 6 सिट लिएको छ भने माओवादी र एकीकृत समाजवादीले 5-5 सिट पाएका छन्। जसपाले 2 र राजमोले 1 सिट गरी 5 दलीय गठबन्धनले 19 सिटमा तालमेल गरेका छन्। महन्त ठाकुर नेतृत्वको लोकतान्त्रिक समाजवादी पार्टी र नेपाल मजदुर किसान पार्टीले पनि 2-2 सिटमा उम्मेद्वार उठाएका छन्। राष्ट्रिय सभा सदस्यका लागि हरेक प्रदेशका उम्मेद्वारलाई सो प्रदेशका प्रदेशसभा सदस्यहरू र पालिकाका प्रमुख उपप्रमुखहरूले मतदान गर्ने संवैधानिक प्रावधान छ। यसका लागि माघ 12 गते हरेक प्रदेशमा मतदान हुनेछ। उम्मेदवारी दिन विभिन्न दलका उम्मेद्वारहरू प्रदेश 1 मा विराटनगर, 2 मा जनकपुर, बागमतीमा हेटौडा, गण्डकीमा पोखरा, लुम्बिनीमा दाङ, कर्णालीमा सुर्खेत र सुदूरपश्चिमको धनगढी स्थित निर्वाचन कार्यालय पुगेका थिए। एक्लै चुनावी मैदानमा रहेको एमाले रिक्त 19 पदमा एक्लै उम्मेदवारी दर्ता गरेको छ। माघ 12 गते हुने निर्वाचनका लागि आयोगले मंगलबार बिहान 10 बजेदेखि 3 बजेसम्म मनोनयन दर्ताको कार्यतालिका तय गरेको थियो। रिक्त 19 राष्ट्रिय सभा सदस्यको पदका लागि माघ 12 गते हुने निर्वाचनमा 7 महिला, 3 दलित, 2 अपाङ्गता भएका व्यक्ति र अल्पसंख्यक र 7 जना अन्य समूहबाट निर्वाचित हुनेछन्। निर्वाचन आयोगका अनुसार प्रदेश 1 बाट 3, प्रदेश 2 बाट 2, बागमतीबाट 2, गण्डकीबाट 3, लुम्बिनीबाट 3, कर्णालीबाट 3 र सुदूरपश्चिमबाट 3 जना निर्वाचित हुनेछन्। चुनावका लागि 12 दल निर्वाचन आयोगमा दर्ता भएका छन्। यो चुनावका लागि सत्ता साझेदार दल र प्रतिपक्षी एमाले प्रतिस्पर्धा गर्दैछन्। सरकारले उखुको बिक्री मूल्य बढाउने तयारी गरेको छ। प्रतिनिधि सभा अन्तर्गतको सार्वजनिक लेखा समितिको मंगलबार बसेको बैठकमा कृषि तथा पशुपन्छी विकास मन्त्रालयका सचिव गोविन्द प्रसाद शर्माले उखुको प्रस्तावित नयाँ मूल्य मन्त्री परिषदमा पठाइएको र बुधबार यसबारे निर्णय हुने जानकारी दिनुभयो। गत वर्ष सरकारले उखुको प्रति क्विन्टल न्यूनतम मूल्य 544 रुपैयाँ 33 पैसा निर्धारण गरेको भन्दै यस वर्ष समान रूपमा सबै प्रकारको उखुको बिक्री मूल्य बढाइने सचिव शर्माले जानकारी दिनुभयो। नेपालभन्दा भारतमा उखुको मूल्य सस्तो भएको र भारतले 3 प्रकारले किसानले उखुको मूल्य पाउने व्यवस्था रहेको जानकारी समेत दिनुभयो। लो सुगर कन्टेन्ट हो, एउटै मूल्य पाउँथे। नेपालका किसानहरूले मूल्य राम्रो पाउनुभएको छ, तर समस्या के हो भने हजुरको कस्ट अफ कल्टिभेसन नै हाम्रो किसानको बढी हुन गयो के, त्यो सानो सानो स्केलमा छ। त्यस्तै बैठकमा उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयका सचिव दिनेश कुमार भट्टराईले 5वटा मिलले उखु किसानलाई 8 करोड 70 लाख रुपैयाँ भुक्तानी गर्न बाँकी रहेको जानकारी दिनुभयो। किसानको बक्यौता भुक्तान नगर्ने लुम्बिनी इन्दिरा, अन्नपूर्ण, हिमालय, श्रीराम मिलको ब्याङ्क खाता र जग्गा रोक्का गर्नका लागि पत्राचार भइसकेको जानकारी दिनुभयो। जुन रकम बाँकी छ भने चाहिँ किसानको पक्षबाट हेर्दा ठुलो रकम हो। चल सम्पत्ति रोक्का राख्न पनि गत वर्ष सोही मितिमा यी भुक्तानी नतिर्ने मिलहरूको लागि सोही मिति हालेका छौँ।
बैठकमा सांसदहरूले उखु किसानले पाउनुपर्ने बक्यौता भुक्तानी तत्काल गर्नुपर्नेमा जोड दिएका थिए। सांसद अमनलाल मोदीले सरकारले नै किसानलाई भुक्तानी गरेर उद्योगबाट सरकारले असुल गर्नुपर्ने बताउनुभयो। अब पनि किसानले भुक्तानी नपाए आफै अनसन बस्ने सांसद मोदीले बताउनु भएको छ। त्यस्तै सांसद राजन केसीले उखु किसानका समस्याको दीर्घकालीन समाधानका लागि छुट्टै ऐन बनाउनु पर्ने धारणा राख्नुभयो। को बारेमा राज्यले सुन्दैन भने संसद त चल्दैन, संसद चलेको छैन, अवरोध छ। र किसानहरूले अब आन्दोलन गर्नु पर्दैन, उखुको किसानहरूले या किसानहरूले जो मनको कुरा गरे उखु किसानको बारेमा नै अब म चाहिँ अथवा सम्बन्धित ठाउँमा गर्नु अब किसानहरू माइती मण्डल आउँदैन, हामी आमरण अनसन बस्छौँ, अनसन हामी बस्छौँ, आन्दोलन हामी गर्छौँ, यो कुरा चाहिँ घोषणा हो। भुक्तानी एउटा प्रम्प्टली चाहिँ कृषकहरूले भुक्तानी पाउन् ताकि भोलिको दिनमा चाहिँ उसलाई उत्पादन गर्न कृषक उसलाई सेल्फ मोटिभेसन चाहिँ बढोस्। बैठकमा अर्थ मन्त्रालयका प्रतिनिधिहरूले चिनीमा लगाइने भ्याट हटाउन विगतदेखि नै छलफल भए पनि निर्णयमा भने पुग्न नसकिएको बताएका थिए। राष्ट्रिय सभा अन्तर्गतको प्रत्यायोजित व्यवस्थापन तथा सरकारी आश्वासन समितिले काठमाडौँ तराई मधेस द्रुत मार्ग निर्माणको काम समयमै सम्पन्न हुने गरी अघि बढाउन सरकारलाई ध्यानाकर्षण गराउने भएको छ। समितिको मंगलबार बसेको बैठकमा समितिले स्थलगत अनुगमनको क्रममा 11 किलोमिटर फास्ट ट्र्याक खोल्न नै बाँकी रहेको देखिएको र पुल निर्माणको काम समेत सुरु नभएको पाइएकाले सरकारको सरोकारवाला निकायसँग छलफल गर्ने निर्णय गरेको छ। नेपाल सरकारको लक्ष्य अनुरूप आर्थिक वर्ष 2080-81 सम्ममा काम सम्पन्न हुनेमा दुविधा देखिएको समिति सभापति रामनारायण विडारीले बताउनुभयो। आवश्यक वन सम्बन्धी क्रियाहरू आवश्यक चाहिँ नि एलाइनमेन्ट फरक परेको छ अलि ठाउँ ठाउँमा, त्यसको स्वीकृतिका कुराहरू सबै चाहिँ नि गर्नको निम्ति चाहिँ यो समितिले अब बोलाएर अर्को बैठक गर्ने भयो। समितिको मंगलबारको बैठकमा समिति सदस्यहरूले द्रुत मार्ग निर्माणको कामले गति लिनुपर्ने धारणा राखेका थिए। नेपाली कांग्रेसका सभापति एवं प्रधानमन्त्री शेरबहादुर देउवाले पार्टीभित्र एकताको आवश्यकता रहेको बताउनु भएको छ। मंगलबार सुनसरीको धरानमा विभिन्न कार्यक्रमलाई सम्बोधन गर्दै प्रधानमन्त्री देउवाले पार्टीका सबै नेता कार्यकर्ताको सहयोगले आफू पुनः पार्टीको सभापतिमा निर्वाचित भएको बताउनुभयो। प्रधानमन्त्री देउवाले पार्टीको एकतामा अन्य पार्टीको भूमिका पनि महत्त्वपूर्ण हुने भएकाले त्यसमा सबैलाई सहयोग गर्न अनुरोध गर्नुभयो। धरान स्थापना भएको 121 वर्ष पूरा गरेको अवसरमा आयोजना गरिएको धरान उत्सवलाई सम्बोधन गर्नुको साथै प्रधानमन्त्री देउवाले धरानका अन्य 4वटा कार्यक्रमलाई पनि सम्बोधन गर्नुभएको थियो। नेकपा माओवादी केन्द्रले 8औं महाधिवेशनबाट पर्यावरण मैत्री दिगो विकासका निम्ति सहकार्यको अपील गरेको छ। महिलाहरूले प्रयोग गर्ने सेनिटरी प्याड लगायतका वस्तुमा लगाइएको विलासिताको कर हटाउन समेत माग गरेको छ। नेकपा माओवादी केन्द्रले 8औं महाधिवेशनबाट 45 बुँदे समसामयिक प्रस्ताव पारित गर्दै एकाधिकार पुँजीवादी ज्यादतीका कारण उत्पन्न पर्यावरणीय विनाशबाट उत्पन्न समस्याको समाधान गर्न, कार्बन उत्सर्जनका कारण परेको प्रभाव मूल्याङ्कन गरी क्षतिपूर्ति परिपूरण प्राप्त गर्न, पर्यावरण मैत्री दिगो विकासका निम्ति आवश्यक कार्ययोजना सहित अगाडि बढ्न विशेष अपील गरेको छ। दलित समुदायमाथि भइरहेका श्रृङ्खलाबद्ध विभेद र उत्पीडनको घोर भर्सना गर्ने, युगौंदेखि जोतभोग गर्दै आए पनि जमिनमा स्वामित्व कायम हुन नसकेका लाखौं सुकुम्बासी अव्यवस्थित बसोबासी र भूमिहीन जनतालाई तत्काल भूमि मालिक बनाउन र उनीहरूको जीविकोपार्जनको ग्यारेन्टी गर्न समेत माओवादी केन्द्रले माग गरेको छ। किसान पेन्सन योजना लागू गर्दै किसानका सबै गम्भीर समस्यालाई एकीकृत कार्यक्रम अन्तर्गत समाधान गर्न यो महाधिवेशनले आग्रह गरेको छ। उखु, धान, दुग्ध लगायत कृषि उपजको समयानुकूल समर्थन मूल्य निर्धारण गर्न र संघर्षरत उखु किसानहरूको बक्यौता भुक्तानी गर्न पनि सरकारसँग विशेष आग्रह गरेको छ। चुरे दोहनको प्रक्रिया रोक्न तथा नदी प्रणाली र काठमाडौँ उपत्यका भित्र रहेको माटो
बाटो बालुवा उत्खनन तथा प्रशोधन तत्काल बन्द गर्न प्रभावकारी कदम चाल्न समेत महाधिवेशनले माग गरेको छ। आम जनसमुदायसँग माओवादीले विद्युतबाट चल्ने सामग्रीको प्रयोगमा जोड दिन अपिल गरेको छ भने सरकारसँग त्यस्ता सामग्रीका लागि प्रोत्साहन र सहुलियत प्रदान गर्न माग गरेको छ। त्यस्तै माओवादी केन्द्रले गोर्खा बुपु सैनिकहरूको समान पेन्सनको माग लगायतका समस्याहरू द्विपक्षीय वार्ता गरी समाधान गर्न बेलायत सरकारसँग माग गरेको छ भने नेपाल सरकारलाई त्यसका लागि वातावरण बनाउन आग्रह गरेको छ। प्रतिगमन विरोधी आन्दोलनका क्रममा 2077 माघ 1 गते मृत्यु भएका सैलाली इन्चार्ज डाँचाराम वाग्लेको मृत्यु रहस्यमयी भएको बताउँदै माओवादी केन्द्रले छानबिनलाई यथाशीघ्र पूरा गरी प्रतिवेदन पारित गर्न सरकारसँग माग गरेको छ भने पर्सा जिल्ला संगठन समितिका सचिव मुकेश चौरासियाको शपथ ग्रहण कार्यक्रममा भएको हत्याको निन्दा गरेको छ। वित्तीय कर्पोरेट पुँजीवादले सिर्जना गरेको आर्थिक, सामाजिक, सांस्कृतिक, पर्यावरणीय र मानवीय सङ्कट विरुद्ध ल्याटिन अमेरिका, अफ्रिका, एसिया, युरोप लगायतका देशका जनताको सङ्घर्ष र अभियानहरूप्रति समर्थन व्यक्त गर्दै एकल ध्रुवीय भूमण्डलीकृत वित्तीय पुँजीवाद विरुद्ध दृढतापूर्वक उभिने सङ्कल्प गर्दै नेकपा माओवादी केन्द्रले आफ्नो 8औं महाधिवेशन सम्पन्न गरेको छ। नेपालगञ्जकी निर्मला कुर्मीको न्यायका लागि माइती घर मण्डलामा विगत 41 दिनदेखि धरना जारी छ। महिला अधिकार मञ्च बाँकेको अगुवाईमा माइती घर मण्डलामा अधिकार कर्मी रुबी खान लगायत सहित पीडितका आफन्त धरनासहित रिले अनसनमा बसेका हुन्। पीडितले न्याय नपाएसम्म अनिश्चितकालीन धरनामा बस्ने उनीहरूले बताएका छन्। उनीहरूले निर्मला र नकुन्नी धोबी हत्या प्रकरण छानबिन समितिले पेश गरेको प्रतिवेदन सार्वजनिक गर्न तथा निर्मला कुर्मीको घटनामा सुरुदेखि अनुसन्धान गर्न माग गरेका छन्। यस्तै बाँकेका एसपी श्यामकृष्ण अधिकारी र डीएसपी मधुसूदन नेउपानेले अभियुक्तलाई संरक्षण गरेको भन्दै उनीहरूलाई अविलम्ब विभागीय कारवाही गर्न पनि पीडित पक्षले माग गरेको छ। यसअघि आफूहरूलाई सरकारले आश्वासन मात्र दिएको र निष्पक्ष छानबिन नभएकाले धरनामा बसेको अधिकार कर्मीले जानकारी दिएका छन्। समितिले बुझाएको छ त्यो प्रतिवेदन गृह मन्त्रालयले तत्काल सार्वजनिक गरेर कार्यान्वयन गरोस् र त्यसो माग हाम्रो जुन अझै हाम्रो आन्दोलनकारी हामीहरू छौँ, हाम्रो चाहिँ सुरक्षाको प्रत्याभूति हुनु पर्यो। यसअघि धरनामा गृह मन्त्रालयको टोली पुगे पनि अधिकार कर्मीको अवस्था बुझ्न मात्र गएको बताइएको थियो। बेपत्ता पारिएकी निर्मलाको न्यायका माग गर्दै विगत लामो समयदेखि आन्दोलन भइरहेको छ। निर्वाचन आयोगमा दल दर्ताका लागि निवेदन दिएको नागरिक उन्मुक्ति पार्टीले आफ्नो घोषणा पत्र सार्वजनिक गरेको छ। मंगलबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै जातीय भेदभावको पूर्ण अन्त्य, विभिन्न अन्तर्राष्ट्रिय सन्धि सम्झौताको पूर्ण पालना गर्न गराउन झकझकाउने सहितको घोषणा पत्र सार्वजनिक गरेको हो। पत्रकार सम्मेलनमा पार्टीकी अध्यक्ष रञ्जिता श्रेष्ठ चौधरीले पहिचान सहितको संघीयता निर्माणका लागि पार्टी गठन भएको बताउनुभयो। पालना 1% पनि नगर्ने हाम्रा अहिलेसम्मको शासकीय प्रवृत्ति हो। नेपालले आदिवासी, जनजाति, दलित, श्रमिक, मजदुर, छुवाछुत अन्त्य, दासदासी प्रथा उन्मूलन, जातीय भेदभावको पूर्ण अन्त्य सहित तिनीमाथि गरिने न्यायको पूर्ण पालनामा कर्तव्यनिष्ठ रहनेछौँ भनेर गरिएका विभिन्न अन्तर्राष्ट्रिय सन्धि सम्झौताको पूर्ण पालना गर्न गराउनमा राज्यलाई झकझकाउने हाम्रो कार्य रहनेछ। कार्यक्रममा पार्टीका केन्द्रीय सदस्य योगेन्द्र घिसिङले 6 महिनाभित्र रेशम चौधरीलाई जेलबाट छुटाउने दावी गर्नुभयो। उहाँले देशलाई परिवर्तनको नेतृत्व गर्ने पार्टीको आवश्यकता रहेको भन्दै त्यो आवश्यकताको पूरा गर्न रेशम चौधरीको सोच र योजनाका साथ नागरिक उन्मुक्ति पार्टी जन्मिएको पनि दावी गर्नुभयो। प्रचण्डजीले नचाहेर रेशम चौधरीले थुन्न सक्दैनन् अथवा मतलब चाहिँ चाहेर थुन्न सक्दैनन्। जनताको बलमा, जनताको दबावमा, जनताको प्रदर्शनमा, जनताको एकत्रिततामा उहाँ छुट्नु हुनेछ र आउँदो चुनावमा यो मुलुकको सशक्त, वैकल्पिक, वास्तविक, वैज्ञानिक र जनताको ढुकढुकेको पार्टी नेपाल उन्मुक्ति नागरिक उन्मुक्ति पार्टी बन्नेछ। साथै अध्यक्ष चौधरीले संविधानको रक्षा, कार्यान्वयन र विकास गर्ने जिम्मेवारी रहेको बताउँदै आवश्यकता हेरेर संविधान संशोधन बारे पार्टीले आवाज उठाउने बताउनुभयो।
समृद्ध नेपाल सुखी नेपाली बनाउने लक्ष्य राखेर सरकारले विकासको कार्यक्रम अगाडि बढाएको थियो। तर समृद्ध नेपाल सुखी नेपाली बनाउन चाहिने सेवा सुविधा हक अधिकारबाट नेपाली नागरिक वञ्चित छन्। त्यस्तै नागरिकले शास्ति खेपिरहेको ठाउँ हो मालपोत कार्यालय। अहिले देशको अवस्था नियाल्ने हो भने जो कोहीले पनि सजिलै अनुमान लगाउन सक्छ कि देशले चारैतिरबाट अनियमितताको सामना गरिरहेको छ। सरकारले ल्याएको समृद्ध नेपाल सुखी नेपालीको अभियानमा आजभोलि कसैको ध्यान गएको देखिँदैन। देशलाई समृद्ध बनाउन चाहिने विकासका पूर्वाधार कमजोर हुँदा नागरिकले पाउनुपर्ने सेवा सुविधा हक अधिकारबाट वञ्चित छन्। यातायात कार्यालय, मालपोत कार्यालय, अदालतदेखि अधिकांश सरकारी कार्यालयमा सेवाग्राहीहरू मारमा परेका छन्। मुलुक डिजिटल युगमा प्रवेश गरे पनि कार्यालयहरूले पुरानै शैलीमा कामकाज गर्ने हुँदा सेवाग्राहीलाई समयमा आफ्नो काम सकाउन मुस्किल पर्छ। सरकारी कार्यालयमा जनतालाई व्यवस्था गर्ने प्रविधिले काममा ढिलाइ हुने गरेको सेवाग्राहीको गुनासो छ। मालपोत कार्यालयमा अलिकति हुन त हामी सेवाग्राही हो, तर अलिकति काम ढिलो हुने, खासै वास्ता पनि नगर्ने, जनताको काममा बढी चासो पनि नदिने, कार्यालयमा लगभग अब जस्तै मै हाकिम भएँ भने अर्को नै हाकिम भयो भने ल कुनै काममा त निस्किन्छ प्राय नदेखिने त्यस्ता समस्या चाहिँ रहेछ मालपोत कार्यालयमा। तर ढिलो चाहिँ अत्यन्तै ढिलो। मालपोत कार्यालयमा अन्य कार्यालयमा भन्दा धेरै मानिस आउने र घर जग्गाको कामको प्रक्रिया लामो भएकाले काम गर्न पनि समय लाग्ने कार्यालयको भनाइ छ। मालपोतको आफ्नो सरकारी भवन नभएकै कारण कामकाजका लागि आउने सेवाग्राहीलाई पार्किङमा पनि समस्या हुने गरेको छ। भाडाको भवनमा काम गर्दा पर्याप्त कोठा नभएकै कारणले काम गर्न असहज भएकाले कतिपय काममा ढिलाइ भएको कार्यालयको दाबी छ। मुख्य समस्या भनेको हाम्रो अहिले भवनकै समस्या हो। सेवाग्राहीलाई पार्किङ गर्ने ठाउँ पनि छैन। अनि हजुरको चाहिँ उता पेइङ पार्किङमा जानुपर्छ। बाटोमा राख्दाखेरि कहिलेकाहीँ नगरपालिका आएर उठाइदिन्छ। जुन पहिला हामी ढड्डा प्रणालीमा काम गर्थ्यौँ त्यो तामेली व्यवस्थामा पनि अलिकति त्यो साँग्रो ठाउँमा अनि त्यो बन्दसी ठाउँमा धेरै डकुमेन्टहरू राख्नु पर्यो हुनाले कहिलेकाहीँ ठ्याक्कै खोजेको बेलामा चाहिँ नि नभेटिन सक्छ र त्यो कागज पुरानो प्रमाण नभेटिएको कारणले कुनै काम केही समय रोकिन सक्छ। कतिपय सेवाग्राहीलाई आफ्नो घर जग्गाका विवरण थाहा नभएको र कार्यालय आएर सम्बन्धित निकायसँग सम्पर्क नगर्दा सेवाग्राही समस्यामा पर्ने गरेका छन्। घर जग्गाको कारोबारमा लामो प्रक्रिया हुने हुँदा सम्बन्धित कर्मचारीसँग सम्पर्क गर्दा काममा सहज हुने कार्यालयको भनाइ छ। पहिला हामी सबैले आफ्नो जग्गाको सन्दर्भमा आफूलाई पनि जानकारी हुनुपर्छ। कतिपय हामी आफ्नो जग्गाको बारेमा आफूलाई विवरण थाहा हुँदैन अनि सिधै मालपोत कार्यालयमा आएर जग्गाको सन्दर्भमा सुन्ने गर्छौँ। जस्तै सबभन्दा ठुलो गलत काम के छ भनेपछि सम्बन्धित आफ्नो सेवाग्राहीहरूको तलपट्टि हाम्रो लेखापढीहरूले लेखापढी कहाँ सुन्ने गर्नुहुन्छ कि उहाँहरू हुन त उहाँहरूले पनि लेखापढीहरूले पनि हामी कहाँबाट अनुमति लिएर नै आफ्नो कार्य सञ्चालन गर्नुभएको हुन्छ, भूसेवा केन्द्र सञ्चालन गर्नुभएको छ। सबै कामहरू अनलाइन प्रक्रियाबाट हुँदा सहज हुने भएकाले सरकारले अनलाइन भूमि सेवा प्रणाली सुरु गरेको छ। आफ्नो नाममा भएको जग्गालाई अनलाइन रजिस्टर गर्दा काम गर्न सजिलो हुने हुँदा आफ्नो नाममा भएको जग्गालाई छिटोभन्दा छिटो अनलाइन रजिस्टर गर्न कार्यालयले आग्रह गरेको छ। क्यामेरामा जयराज थपलियाका साथ अस्मिता तिवारीको रिपोर्ट। नेपालमा पछिल्लो 24 घण्टामा थप 393 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। मंगलबार देशभर 7,794 जनाको PCR परीक्षण गर्दा 355 जना र 1,535 जनाको एन्टिजेन परीक्षण गर्दा 38 जना गरी 393 जनामा कोरोना संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। यस्तै पछिल्लो 24 घण्टामा 3 जनाको मृत्यु भएको छ भने 263 जना संक्रमण मुक्त भएको तथ्याङ्क छ। मंगलबार थपिएसँगै नेपालमा कोरोना संक्रमितको कुल संख्या 9,25,950 पुगेको छ। नेपालमा मृत्यु हुनेको संख्या 11,600
1 पुगेको छ भने 8,12,337 जना संक्रमण मुक्त भएका छन्। मन्त्रालयका अनुसार हाल देशभर सक्रिय संक्रमितको संख्या 5,094 जना रहेको छ, जसमध्ये 4,834 जना होम आइसोलेसनमा रहेका छन् भने 260 जना संस्थागत आइसोलेसनमा रहेका छन्। कोरोनाका बिरामी मध्ये 88 जना आइसियु र 25 जना भेन्टिलेटरमा उपचाररत रहेका छन्। विराटनगर स्थित नोबेल मेडिकल कलेजले अतिरिक्त शुल्क नबुझाउने एमबीबीएसका विद्यार्थीहरूलाई पठन पाठनमा रोक लगाएपछि विद्यार्थीहरू आन्दोलित भएका छन्। कलेजले चिकित्सा शिक्षा आयोगको निर्देशन विपरीत अतिरिक्त शुल्क उठाउन खोजेको भन्दै विद्यार्थीहरू आन्दोलित भएका हुन्। विद्यार्थीहरूले मेडिकल कलेज अगाडि मेडिकल माफियालाई राजनीतिक संरक्षण बन्द गर, तोकिएको शुल्क लागू गर, गुण्डागर्दी बन्द गर जस्ता नारा लगाउँदै प्रदर्शन गरेका छन्। कलेजले सेक्युरिटी गार्ड र गुण्डाहरू प्रयोग गरी अतिरिक्त शुल्क नबुझाउने विद्यार्थीहरूलाई पठन पाठनमा अवरोध पुर्याएपछि उनीहरू आन्दोलित भएका हुन्। अतिरिक्त शुल्क फिर्ता गर्नुपर्ने, विद्यार्थीहरूलाई शान्त वातावरणमा पढ्न पाउनुपर्ने, धम्कीपूर्ण वातावरण बन्द नभएसम्म आन्दोलन जारी राख्ने विद्यार्थीहरूको भनाइ छ। पढ्न पाउनु पर्यो एकदम शान्त र सौहार्दपूर्ण वातावरणमा, र विद्यार्थीहरूमाथि अतिरिक्त शुल्क लिनु भएन। राज्यले तोकेको शुल्क, राज्यको नियम कानुन त सबैले पालना गर्नुपर्ने होला नि। विद्यार्थीलाई चाहिँ राज्यको नियम कानुन लाग्ने, तर मेडिकल माफियालाई राज्यको नियम र कानुन नलाग्ने। यसैबीच गृह मन्त्रालयले अतिरिक्त शुल्क माग्ने मेडिकल कलेजलाई कारबाही गर्न निर्देशन दिए अनुसार जिल्ला प्रशासन कार्यालय मोरकले नोबेल मेडिकल कलेज र विराटनगर मेडिकल कलेजलाई पत्राचार गरेको छ। अतिरिक्त शुल्क माग गरिएको लिखित उजुरी आए ठगी अन्तर्गत मुद्दा चलाउने प्रशासनको भनाइ छ। हामीले यसअघि पनि निर्देशन दिएका छौँ, शिक्षा आयोगले तोकेको भन्दा बढी शुल्क नलिन। अभिभावकहरूलाई चाहिँ हामीले यदि त्यस्तो लिएको छ भने रितपूर्वकको जाहेरी दिन भनिसकेका छौँ। उहाँहरूले अहिलेसम्म जाहेरी दिनुभएको छैन। जाहेरी जिल्ला प्रहरी कार्यालयमा जाहेरी दिनुभयो भने अनुसन्धान गर्न मैले निर्देशन दिइसकेका छ। नोबेल मेडिकल कलेजले चिकित्सा शिक्षा आयोगले तोकेभन्दा बाहिर अतिरिक्त शुल्क भनेर 4,82,000 रुपियाँ दिन विद्यार्थीलाई दबाब दिँदै आएको छ। चिकित्सा शिक्षा आयोगले 44,36,000 रुपियाँ शुल्क तोकेकोमा प्रथम वर्षका लागि 14,78,000 रुपियाँ बुझाए पनि पठन पाठन गर्न दिएको छैन। नोबेल मेडिकल कलेजमा भर्ना भएका 96 जना विद्यार्थीहरूमध्ये 9 जना भारतीय, 10 जना छात्रवृत्ति र 5 जना अतिरिक्त शुल्क बुझाएका विद्यार्थीहरूलाई छुट्टै कोठामा लगेर पढाउने गरिएको छ। कोरोना महामारीको समयमा कोरोना अस्पतालको रूपमा निर्माण भएको कोहलपुर नगरपालिकाको कोरोना अस्पताल आजदेखि ओपीडीको रूपमा सञ्चालनमा आएको छ। नेपाल सरकारले सबै स्थानीय तहमा 15 शय्याको अस्पताल निर्माण गरी सञ्चालन गर्ने भनिएको निर्देशन अनुसार कोहलपुरमा पनि नगरस्तरीय 15 शय्याको अस्पताल सञ्चालनमा ल्याइएको हो। कोहलपुर नगरपालिकाको कोरोना अस्पताल मङ्गलबारदेखि ओपीडीको रूपमा सञ्चालनमा आएको छ। नगरपालिकाले नगरस्तरीय 15 शय्याको अस्पताल सञ्चालनमा ल्याएको हो। ओपीडी सेवा विस्तार गरे पश्चात स्थानीयलाई सहज हुने भएको छ। चिकित्सकहरूसँग निशुल्क परामर्श सेवा पाउनुका साथै औषधि र ल्याब परीक्षण पनि हुने भएकाले उपचार सहज हुने स्थानीयको भनाइ छ। पालिकाले अब यसको गरेको यो चाहिँ सबभन्दा राम्रो हो र गरिब जनताहरूको सेवाको लागि गरेको यो धेरै ठुलो कुरा हो र धेरै राम्रो कुरा हो र हामीले पनि अब यो सेवा पायौँ भनौँ। अब बुढाबुढी भइसकेपछि पनि हामीले यसरी अब बोलाइकन हामीले सेवा पाछौँ भने यो धेरै राम्रो र धेरै उत्तम कुरा हो र सदा राम्रोसँग यो फलोस् फुलोस् र राम्ररी यो बढोस्, राम्ररी जनताले सेवा पाउन्। नगर अस्पतालको भवन निर्माणाधीन अवस्थामा रहेकाले कोभिड अस्पतालबाट सेवा विस्तार गरिएको हुँदा सुविधा सम्पन्न नभई ओपीडी सेवा मात्र विस्तार भएको चिकित्सकहरूको भनाइ छ। अस्पतालले बिरामीहरूलाई निशुल्क परामर्शका साथै सरकारले प्रदान गर्ने औषधिहरू वितरण गर्दै आएको छ। हामीसँग पर्याप्त मात्रामा ह्युमन रिसोर्स र अब साधन स्रोत नभएको र अब बन्दै गरेको प्रक्रियामा भएको कारणले गर्दाखेरि हामी ओपीडी मात्रै सेवा सञ्चालनमा ल्याएका छौँ। अब यसमा चाहिँ 70 वटा आइटम भनिन्छ, त्यतिभित्र पर्ने औषधिहरू चाहिँ हामीले यहाँबाट चाहिँ फ्रीमै डिस्ट्रिब्युसन हुन्छ होइन। अब एक्सरेको फेसिलिटी आयो भनेपछि चाहिँ एक्सरेको पनि एउटा समिति बन्छ। स्थानीयको सहजताको लागि कोभिड अस्पताल रहेको ठाउँमा नगर अस्पतालको ओपीडी सेवा सञ्चालन गरिएको हो। नगर अस्पतालको भवन निर्माण सम्पन्न नहुँदासम्म आफूहरूले यहीँबाट जनतालाई सेवा दिने नगरपालिकाले जनाएको छ। हामी चाहिँ नियमित रूपमा सञ्चालन गर्नेछौँ। हाम्रो आधारभूत अस्पतालको आफ्नै भवन हामीले निर्माण गरिरहेका छौँ। नगरपालिकाको कम्पाउन्डभित्रै त्यो निर्माण कार्य अझै कम्तीमा पनि 1 वर्ष लाग्ने हुँदा
अहिलेलाई हामी चाहिँ यहीँबाटै हिजोको अस्थायी कोभिड अस्पताल आजको आधारभूत अस्पताल यहीँबाटै सुरुवात गरेर जनतालाई चाहिँ सेवा दिँदै जाउँ भन्ने हेतुले हामीले यो सञ्चालन आजदेखि गर्न गइरहेका छौँ। 9,53,05,500 लागत रहेको निर्माणाधीन अस्पतालको निर्माण सम्पन्न हुन अझै 1 वर्ष लाग्ने निर्माण कम्पनीले जनाएको छ। बाँकेबाट रविन्द्र सिंह ठकुरीको रिपोर्ट। अब आर्थिक समाचार। ललितपुरको महालक्ष्मी नगरपालिकाले 11औं नगरसभा मार्फत आर्थिक वर्ष 2078-79 बजेट तथा कार्यक्रम संशोधन प्रस्ताव पेश गरेको छ। नगरपालिकाले वडा स्तरीय योजनाको लागि आवश्यक बजेट रकमान्तर एवं संशोधित बजेट विनियोजनका लागि नगरसभा आयोजना गरेको हो। नगरपालिकाले नगर स्तरीय योजना, संघीय समपूरक योजना, सडक बोर्ड एवं अन्य साझेदारी योजना, प्रारम्भिक बाल विकासका लागि शिक्षक र विद्यालयका कर्मचारीको थप तलबको लागि रकम विनियोजन गरेको छ। आषाढमा जुन हामीले केही बजेटहरू तर्जुमा गरेका थियौँ र त्यो बजेटका केही शीर्षकहरू परिवर्तन हुन्छन् भने केही शीर्षकहरूमा चाहिँ रकमान्तर गर्नुपर्ने र केही बजेट शीर्षकहरूमा चाहिँ नपुग रकमहरू थप्नुपर्ने र केही योजनाहरूमा चाहिँ थप केही रकमहरू गर्नुपर्ने भएकोले गर्दाखेरि चाहिँ यो 11औं सभामा चाहिँ हामी ती कार्यक्रमहरूलाई चाहिँ समावेश गरेर अगाडि बढ्छौँ। साथै नगरपालिकाले नगर र वडा स्तरीय विभिन्न भौतिक पूर्वाधार निर्माणका साथै विकासका कार्यक्रम र कोभिड-19 को नयाँ भेरिएन्टबाट नगरवासीलाई सुरक्षित बनाउन विशेष स्वास्थ्य कार्यक्रम अघि सारेको जनाएको छ। केडिया ग्रुपका प्रबन्ध निर्देशक एवं पूर्व संविधान सभा सदस्य डाक्टर विमल कुमार केडियाले हरेक उत्सव वा महोत्सवमा पनि असल नागरिकको दायित्व निभाएर सार्थक बनाउन सकिने बताउनु भएको छ। केडियाले विवाह, व्रतबन्ध जस्ता ठूला कार्यक्रमहरूमा हुने जमघट र खर्चलाई थोरै मितव्ययी बनाएर सामाजिक कार्यमा योगदान गर्न सके त्यसले सार्थकता पाउनेमा समेत जोड दिनुभएको हो। तर एउटा त्यो पहल पनि मिठो कि एउटा कार्यक्रमको बिचमा कसैले आधी घण्टा सक्ला, कसैले 5 मिनट सक्ला, कसैले 2 मिनटै सक्ला, तर त्यो एउटा चाहिँ सेलिब्रेसनको एउटा एजेन्डा हुनुपर्छ भन्ने मेरो मान्यता हो। अब यसलाई कसरी यो मान्यता सबैलाई चित्त बुझ्छ भने यसलाई समाजमा कसरी सेट गराउने, भोलि चाहिँ एउटा विवाहमा जाँदा एउटा बर्थडेमा जाँदा त्यो जुन एउटा सामाजिक गतिविधि भन्ने के भन्ने त्यो कहिले आउला, त्यहाँ के एनाउन्समेन्ट हुन्छ, कसरी समाज त्यसबाट बेनिफिटेड हुन्छ भन्ने कुराको पनि पर्खाइ हुन सक्छ। मंगलबार पत्रकार संघको भेटघाटमा उहाँले राष्ट्र निर्माणमा सहयोगी भूमिका निर्वाह गर्न प्रदेश स्तरमा सिंचाई, शौचालय निर्माण, वृक्षारोपण जस्ता कामको आफूले थालनी गरेको र यसले अन्यलाई समेत उत्प्रेरणा मिल्ने भन्दै हरेक नागरिकले न्यूनतम दायित्व निभाउन भुल्न नहुनेमा समेत जोड दिनुभएको छ। अब खेलकुद समाचार। क्रिकेट खेलाडी र नेपाल क्रिकेट संज्ञानको विवाद मिलेसँगै फेब्रुअरीमा ओमानमा हुने 2020 विश्वकप छनौट खेलका लागि मंगलबारबाट सबै खेलाडी बन्द प्रशिक्षणमा उपस्थित भएका छन्। क्यानले सार्वजनिक गरेको 30 खेलाडी मध्ये मंगलबार कारबाहीमा परेका 4 खेलाडी सहित सबैजसो खेलाडी मैदानमा देखा परेका हुन्। मंगलबारको प्रशिक्षणमा नेपाली राष्ट्रिय टिमका पूर्व कप्तान ज्ञानेन्द्र मल्ल सहित अन्य खेलाडीले पनि प्रशिक्षण स्थलमा सहभागिता जनाए। कीर्तिपुर स्थित त्रिभुवन विश्वविद्यालयको मैदानमा 28 खेलाडीसँगै अभ्यास गरिरहेका पूर्व कप्तान ज्ञानेन्द्र मल्लले सबै विवाद बिर्सिएर अब विश्वकप छनौटमा ध्यान केन्द्रित गर्ने बताउनुभयो। वर्गीकरणको विषयपछि सतहमा देखिएको खेलाडी र क्यानबीचको समस्या समाधान भएको उहाँले बताउनुभयो। विवाद समाप्त भएर हामी सबैजना यही छौँ होइन। विवाद भन्दा पनि एउटा अब असन्तुष्टि हो होइन, विवाद बनाइयो जस्तो भयो होइन। मलाई जहाँसम्म लाग्छ सबै कुराहरू हेर्दा विवाद जस्तो गरिकन पोर्ट्रे भयो होइन, जबकि विवाद नभएर एउटा दुईवटा कुरामा असन्तुष्टि थियो खेलाडीहरूको, त्यसलाई चाहिँ क्लेरिफाई गर्नु पर्यो भन्ने मात्र कुरा हो होइन। सो अब अहिलेलाई चाहिँ अब धेरै पनि टाइम छैन होइन,
हाम्रो मेन लक्ष्य भनेको अब वर्ल्ड कप खेल्ने हो। सो गेममा फोकस हुनुपर्छ। मंगलबार मैदानमा सञ्चारकर्मीसँग बोल्दै नेपाली राष्ट्रिय क्रिकेट टोलीका सदस्य मल्लले आफू सधैँभरि कप्तान बन्नका लागि नआएको बताउनुभयो। बोर्ड र खेलाडीसँग पहिले नै यसरी छलफल भएको भए विवाद यस्तो अवस्थामा नआउने भन्दै मल्लले बिना जानकारी कप्तानबाट हटाउँदा दुःख लागे पनि सधैँ कप्तान बन्नुपर्छ भन्ने अडानमा नरहेको बताउनुभयो। मल्लले आत्मसम्मानका हिसाबले अलि अप्ठ्यारो महसुस भएको भन्दै देश आफ्नो र परिवारका लागि खेल्ने बताउनुभयो। तर यत्रो वर्षदेखि केही नहुँदा पनि खेलिरहेको छौँ भनेदेखि अब अहिले एउटा रेस्पेक्टेबल छ होइन, त्यो हुँदाखेरि चाहिँ अझ एड्रेस हुनु पर्यो भन्ने कुराले गर्दाखेरि अरू आरोपहरू लाएर गर्दाखेरि चाहिँ दुःख लाग्यो होइन। त्यो नै अब कसरी सेल्फ रेस्पेक्टको एउटा आत्मसम्मानको कुराले गर्दाखेरि चाहिँ अलि मलाई भनौँ न अलि अप्ठ्यारो परेको थियो होइन। अब हेरौँ अब मुभ अब लाइफमा भने जे पनि मुभ हुनुपर्छ। म सधैँभरिलाई क्याप्टेन हुन आएको पनि होइन होइन र हुनुपर्छ भन्ने पनि होइन होइन। म पहिला पनि खेलिरहेको थिएँ भनेदेखि अहिले पनि खेल्छु होइन, त्यो देशको लागि खेल्छु, मेरो लागि खेल्छु, परिवारको लागि खेल्छु। यस्तै मल्लले क्यानसँग खेलाडीको प्रोत्साहन भत्ता बढाउने र 4 जना खेलाडीलाई गरिएको कारबाही फिर्ताको विषयमा पनि सहमति भएको बताउनुभयो। उहाँले इगो बाहिर राखेर नेपाली क्रिकेटको लागि एक ठाउँमा बस्नुभन्दा पनि विगत बिर्सिएर अघि बढ्ने अवस्थामा पुगेको बताउनुभयो। अब विश्वकप छनौट नजिकै गएको भन्दै मल्लले छनौटमा खेलमा केन्द्रित हुने थप्नुभयो। श्री भगवती क्लब लमजुङको बेसी शहरमा जारी 29औं त्रिवेणी कप फुटबल प्रतियोगिताको फाइनलमा प्रवेश गरेको छ। मंगलबार भएको पहिलो सेमिफाइनलमा आयोजक तथा साबिक विजेता त्रिवेणी युवा क्लबलाई 3-0ले हराउँदै श्री भगवती उपाधि नजिक पुगेको हो। श्री भगवतीलाई जित दिलाउन अरमान बियोडानले 2 गोल गरे, अमित लामाले 1 गोल थपे। खेलको 80औं मिनेटमा अरमानले व्यक्तिगत दोस्रो गोल गर्दै श्री भगवतीलाई 3-0 को जित दिलाए। खेलमा अमित म्यान अफ द म्याच चुनिए, उनले 5000 प्राप्त गरे। उपाधिका लागि श्री भगवतीले समाज कल्याण र बुद्ध युथ क्लब बीचको विजेतासँग खेल्नेछ। प्रतियोगिताको विजेताले 5 लाख र उपविजेतालाई 3 लाख पाउने आयोजक त्रिवेणी युवा क्लबले जनाएको छ। सेमिफाइनलमा पराजित टोलीले 50-50 हजार पाउनेछन्। बङ्गलादेशमा सम्पन्न बीजी कराते च्याम्पियनसिप 2021मा नेपाल सितेरियो करातेले 4 स्वर्ण पदक हात पार्न सफल भएको छ। बङ्गलादेश गोजोरियो कराते महासङ्घको सहयोग तथा बङ्गलादेश बसप सङ्घको आयोजनामा भएको प्रतियोगितामा नेपाली खेलाडीमा डिजेन डोल्मा लामा स्वर्ण पदक प्राप्त गरेका छन्। लामाले कुमिते र कातामा गरी 2 स्वर्ण प्राप्त गरेकी हुन्। यस्तै पासाङ तामाङले 70 केजी तौलको कातामा स्वर्ण हात पारेको टिम व्यवस्थापक रामकुमार श्रेष्ठले जानकारी दिनुभयो। त्यसैगरी ग्याल्मो सुमिका लामाले 35 केजी तौलको कुमितेतर्फ स्वर्ण प्राप्त गरेकी छिन्। यसैगरी नेपाली टोलीले 2 रजत र 5 काँस्य पदक पनि जोडेको छ। पासाङ तामाङ 70 केजी र रामदेव बमजम 65 केजी रहेका छन्। दुवैले कुमितेतर्फ रजत प्राप्त गरेका हुन्। अब मौसम समाचार। अन्त्यमा आजको डायरी। आगामी माघ 12 गते राष्ट्रिय सभाका 19 पदमा हुने निर्वाचनका लागि निर्वाचन आयोगले तोकेको उम्मेद्वारीको मनोनयनको समय सकिएको छ। आयोगले तोकेको समयभित्र विभिन्न 9 राजनीतिक दलका 43 जनाले उम्मेद्वारी दिएका छन्। सरकारले उखुको बिक्री मूल्य बढाउने तयारी गरेको छ। प्रतिनिधि सभा अन्तर्गतको सार्वजनिक लेखा समितिको मंगलबार बसेको बैठकमा कृषि तथा पशुपन्छी विकास मन्त्रालयका सचिव गोविन्द प्रसाद शर्माले उखुको प्रस्तावित नयाँ मूल्य मन्त्री परिषदमा पठाइएको र बुधबार यसबारे निर्णय हुने जानकारी दिनुभयो। गत वर्ष सरकारले उखुको प्रति क्विन्टल न्यूनतम मूल्य 544 रुपैयाँ 33 पैसा निर्धारण गरेको भन्दै यस वर्ष समान रूपमा सबै प्रकारको उखुको बिक्री मूल्य बढाइने सचिव शर्माले जानकारी दिनुभएको छ। नेपालगञ्जकी निर्मला कुर्मीको न्यायका लागि माइती घर मण्डलामा विगत 41 दिनदेखि धरना जारी छ। महिला अधिकार मञ्च बाँकेको अगुवाईमा माइती घर मण्डलामा अधिकार कर्मी रुबी खान लगायत सहित पीडितका आफन्त धरनासहित रिले अनसनमा बसिरहेका छन्। पीडितले न्याय नपाएसम्म अनिश्चितकालीन धरनामा बस्ने उनीहरूले बताएका छन्।
कोरोना संक्रमण तीव्र गतिमा बढ्न थालेपछि भारतको राजधानी नयाँ दिल्लीमा सप्ताहन्तमा कर्फ्यू लगाइने भएको छ। मंगलबार बसेको दिल्ली सरकारको मन्त्री परिषद बैठकले कर्फ्यू लगाउने निर्णय गरेको हो। उप मुख्यमन्त्री मनीष सिसोदियाका अनुसार अन्य दिनमा भने दिल्लीका बस तथा मेट्रो रेल साविक झैं सञ्चालन हुनेछन्। क्रिकेट खेलाडी र नेपाल क्रिकेट संज्ञानको विवाद मिलेसँगै फेब्रुअरीमा ओमानमा हुने 2020 विश्वकप छनौट खेलका लागि मंगलबारबाट सबै खेलाडी बन्द प्रशिक्षणमा उपस्थित भएका छन्। क्यानले सार्वजनिक गरेको 30 खेलाडी मध्ये मंगलबार कारबाहीमा परेका 4 खेलाडी सहित सबैजसो खेलाडी मैदानमा देखा परेका हुन्। जनता समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।